जेटीवी समाचार को साथ मा जोन एकेडमी फर प्लेग्रुप टू क्लास 9 बौद्ध 6 काठमांडू कुटुम्बा कलेज फर बीबीएस बीएसडब्ल्यू बीए उकनेश्वर 5 जोरपाटी काठमांडू टच कंप्यूटर प्राइवेट लिमिटेड बौद्ध काठमांडू क्लिंटन स्कूल एडमिशन ओपन फर प्लेग्रुप टू क्लास 9 चाबैल काठमांडू लाइट इंटरनेशनल एकेडमी बौद्ध काठमांडू नमस्कार जेटीबी समाचारमा यहाँहरूलाई स्वागत छ जेटीबी समाचार सुरु गरौँ अहिलेसम्मको मुख्य मुख्य समाचार शीर्षकहरूबाट नेकपा एमालेको महासचिव बाहेक सबै पदाधिकारी खारेज गर्ने अध्यक्ष ओलीको निर्णय अष्टलक्ष्मी साक्य हटाएर रामबहादुर थापा बादललाई बागमती प्रदेश इन्चार्जको जिम्मेवारी नेपालमा विदेशबाट आएका जंगली चराहरूबाट बर्ड फ्लूको संक्रमण फैलिएको आशंका जैविक सुरक्षामा ध्यान दिन पशु चिकित्सकहरूको सुझाव सर्वोच्च अदालतको न्यायाधीशमा चुडाल र सुवेदी सिफारिस उच्च अदालतको न्यायाधीशमा 18 जनाको नाम म्यानमारका सेनाद्वारा मुलुकमा प्रदर्शन सुरु भए त कम्तीमा 70 जनाको हत्या गरेको आरोप प्रदर्शनमा मारिएका मध्ये आधाभन्दा धेरै 25 वर्ष कम उमेर समूहको र युरोपा लिग अन्तर्गत अन्तिम 16को पहिलो लिगमा युनाइटेड र एसी मिलान बराबरीमा रोकियो आर्सेनल र टोटनह्यामको सहज जित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महासचिव बाहेक सबै पदाधिकारीलाई हटाएका छन् साथै माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादललाई बागमती प्रदेशको इन्चार्ज तोकेका छन् असार 2071मा भएको एमालेको 9 महाधिवेशनबाट ओली अध्यक्षमा निर्वाचित भएका थिए उपाध्यक्षमा विद्या भण्डारी वामदेव गौतम युवराज गेवाली अष्टलक्ष्मी साख्या र भीम राहुल महासचिवमा ईश्वर पोखरेल उपमहासचिवमा विष्णु पौडेल र घनश्याम भूषाल तथा सचिवमा पृथ्वी सुब्बा गुरुङ प्रदीप ग्यावाली भीम आचार्य योगेश भट्टराई र गोकर्ण विष्ट चुनिएका थिए जेठ 3 2075मा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष तथा विष्णु पौडेल महासचिव बनेका थिए नेकपा मा वामदेवलाई उपाध्यक्ष मनोनित गरेको थियो 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन भएसँगै नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित भयो यसको आधिकारिकता विवाद नटुङ्गिँदै 23 फागुनमा सर्वोच्चले नेकपा खारेज गर्दै एमाले र माओवादी बिउत्याउने फैसला सुनायो यसको 5 दिनपछि एमाले अध्यक्ष ओलीले आफू निकटका नेताहरूको बैठक राखेर महासचिव ईश्वर पोखरेललाई बाहेक अरू पदाधिकारी नरहने निर्णय गरेका छन् साथै पार्टी प्रवक्तामा प्रदीप ग्यावाली तोकेका छन् भने बागमती प्रदेशको इन्चार्जमा अष्टलक्ष्मी साख्यालाई हटाएर रामबहादुर थापा बादल नियुक्ति गरेका ओली समूहका एक नेताले जानकारी दिए बादल समूहका नेताहरूलाई एमालेको केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय पनि भएको छ साबिकको नेकपा 2 खेमामा विभाजित हुँदा ओलीतिर लागेका बादल सहितको नेताहरू माओवादी केन्द्र फर्किएका थिएनन् त्यस्तै प्रदेश 1को इन्चार्जमा भीम आचार्यलाई हटाएर सुभाष चन्द्र नेवाङ कर्णाली प्रदेशको इन्चार्जमा युवराज गेवालीलाई हटाएर एमलाल कडेल र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भीम रावललाई हटाएर लेखराज भट्टकलाई जिम्मेवारी दिएको छ नेपालमा विदेशबाट आएका जंगली चराबाट बर्ड फ्लूको संक्रमण फैलिएको आशंका गरिएको छ अनुगमन टोलीको प्रतिवेदनले नेपालको बाटो हुँदै जाने विदेशी चराहरूका कारण देशका विभिन्न ठाउँका कुखुरामा बर्ड फ्लूको संक्रमण देखा परेको प्रारम्भिक अनुगमन गरिएको पशु स्वास्थ्य सेवा विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिएका छन् साइबेरिया लगायतको ठाउँबाट नेपालको बाटो हुँदै एकै समूहमा लाखौंको संख्यामा चराहरू उडेकाले उनीहरूका प्वाख लगायतका अवशेषहरू नेपालको
जमिनमा झर्दा विभिन्न ठाउँमा संक्रमण देखिएको हुन सक्ने उनको भनाइ छ। काठमाडौँको तारकेश्वर, सुर्खेत र जाजरकोटमा एक ठाउँबाट अर्को ठाउँमा घरपालुवा पंक्षीहरू ओसार पोसार नभएको र नाकाहरूमा समेत संक्रमण नदेखिएकाले आकाशमा उडेका विदेशी चराहरूबाट नै बर्ड फ्लू भएको उनको भनाइ छ। अहिले संक्रमण देखिएका देशका विभिन्न ठाउँबाट नमुना संकलन गरेर देशभर रहेका 5 प्रयोगशालामा नियमित परीक्षणको काम भइरहेको समेत जानकारी दिएको छ। अहिले बर्ड फ्लू नियन्त्रण नै गर्न नसकिने गरेर नफैलिएको तर जैविक सुरक्षामा भने ध्यान दिन पशु चिकित्सकहरूको सुझाव छ। सर्वोच्च अदालतको न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदी सिफारिस भएका छन्। न्याय परिषदको शुक्रबार बसेको बैठकले उच्च अदालत पाटनमा कार्यरत चुडाल र उच्च अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको हो। त्यस्तै उच्च अदालतको न्यायाधीशमा 18 सिफारिस भएका छन्। न्याय सेवा विशिष्ट श्रेणीबाट नारायण प्रसाद पौडेल र ऋषि राज भण्डारीको नाम सिफारिस भएको छ। नायब महान्यायाधिवक्ता रहेका पौडेललाई उच्च अदालत पाटन र कानुन मन्त्रालयका सचिव राज भण्डारीलाई उच्च अदालत पाटन पोखराको न्यायाधीशमा सिफारिस गरेको हो। म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत थोमस एडज्युटले म्यानमारको सेनाले मुलुकमा प्रदर्शन सुरु भए यता कम्तीमा 70 हत्या गरेको आरोप लगाएका छन्। गत फेब्रुअरी 1 सेनाले सत्ता आफ्नो हातमा लिएसँगै म्यानमारमा निरन्तर सेना विरुद्ध प्रदर्शन हुँदै आएको छ। यसै क्रममा पछिल्लो समयमा म्यानमारमा मानवता विरुद्धको अपराधका प्रमाणहरू पनि बढिरहेका उनको भनाइ छ। सेनाले पछिल्लो समय प्रदर्शनमा सहभागी हुनेको, हत्या गर्ने, यातना दिने र ज्याजती गर्ने गरेको इन्फ्युजको भनाइ छ। म्यानमारको प्रदर्शनमा मारिएका मध्ये आधाभन्दा धेरै 25 कम उमेरका छन्। अहिलेसम्म प्रदर्शनको क्रममा 2000 धेरै मानिसहरू पक्राउ परिसकेको इन्फ्युजको भनाइ छ। साथै म्यानमारमा निरन्तर हिंसा पनि बढिरहेको छ। इन्फ्युजका अनुसार पछिल्लो समय सार्वजनिक भएको भिडियोमा सुरक्षाकर्मीहरूले प्रदर्शनकारी, उपचार सेवा दिइरहेका मानिसहरू र उद्धारका लागि तयारी अवस्थामा रहेका मानिसहरूलाई निर्मम तरिकाले कुटपिट गरेको देखिएको छ। त्यस्तै मानिसहरूको घर घरमा छिर्दै प्रहरीले गोली चलाउने गरेको पनि इन्फ्युजले बताएका छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र इटालियन क्लब एसी मिलानले युरोपा लिग अन्तर्गत अन्तिम 16 पहिलो लेगमा बराबरी खेलेका छन्। बिहिबार राति भएको खेलमा युनाइटेड र एसी मिलानले 1-1 बराबरी खेलेको हो। घरेलु मैदान अल्ट्रा ट्राफार्ड्समा भएको खेलमा पहिले अग्रता लिए पनि युनाइटेडले जोगाउन सकेन र इन्जुरी टाइममा गोल खाँदा जितबाट वञ्चित भयो। त्यसअघि खेलको 12 मिनटमा मिलानका फ्रन्ट केस्कीले गोल गरे पनि गोल अघिको ह्यान्डबलको कारण उनको गोल मान्यता पाएन। खेलको 50 मिनटमा युवा खेलाडी आदम मिडियालोले गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए तर खेलको इन्जुरी टाइममा साइमन केजेरले गोल गर्दै मिलानको हार टरेको थिए। यी दुई टोलीबेच दोस्रो लेगको खेल मार्च 19 मिलानको मैदानमा हुनेछ। युरोपा लिग अन्तर्गत नै अन्तिम 16 पहिलो लेगमा दुई इङ्ग्लिस क्लब आर्सेनल र टोटनहाम हर्सफोर्डले जित हात पारेका छन्। त्यस्तै इटालियन क्लब रोमाले पनि जित हात पारेको छ।